हेलो एभ्रिवान, नमस्ते अनि धेरै धेरै स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म लिएर आएको छु पिज्जा डोको रेसिपी र यसको लागि मैले लिएको छु 2 कप मैदा, त्यसैगरी 1 सानो चम्चा चिनी, 1 सानो चम्चा यीस्ट, आधा सानो चम्चा नुन, 2 ठुलो चम्चा अलिभ ओइल र 1 ग्लास तातो पानी लिएको छु। अब यो सबै कुराहरूलाई म एकसेक गरेर पिठोमा राख्नेछु। चिनी, यीस्ट, नुन, तेल। अलिकति तेल म पछाडि युज गर्नेछु। अलिकति पानी राखौँ। पिज्जा डो अलिकति नरम हुँदा नै पिज्जा राम्रो बन्छ। बनाएको डोलाई म अर्को बोलमा सार्दैछु। अलिकति तेल राखेर माथिबाट तेल सबैतिर लगाइदिउँ अलिअलि। र यसरी बनाएको डोलाई कम्तीमा पनि 2 घण्टा राख्नुपर्ने छ, तर म आज 4 घण्टा राख्दैछु। अब यसलाई यसरी र्याप गरेर न्यानो ठाउँमा 4 घण्टाको लागि म छोडिदिनेछु। ल 4 घण्टा पछि यसरी तयार भएको छ पिज्जा डो। हस् त हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।